ओके नमस्ते भाइ बहिनीहरु सबैजनालाई नमस्ते। यहाँहरु सबैलाई मेरो क्लासमा स्वागत छ। आज मेन्सुरेसन अन्तर्गत कम्बाइन्ड सोलिड सम्बन्धी केही प्रब्लमहरु भाइ बहिनीहरुलाई म सिकाउन गइरहेको छु र मैले पहिलो क्वेशनको रूपमा एउटा क्वेशन सिलेक्ट गरेको छु जहाँ हामी डायग्राममा पनि देख्न सक्छौं एउटा सिलिन्डरको माथि हेमिस्फियर छ जसको टोटल हाइट 14 सेन्टिमिटर यहाँ दिएको छ र क्वेशनले यहाँ बीचमा भन्छ अब the ratio of radius and height of cylinder is 1:3 and their sum is 14 centimeter भन्छ र क्वेशनले find the relation between radius of base and height भनेर भन्छ। अब ए नम्बरको सोलुसनतिर हामी लागिहालौं। अब क्वेशनको अनुसार according to क्वेशनले के भन्छ त भाइ बहिनीहरु। according to क्वेशनमा हामी जाउँ। क्वेशनले भन्छ रेशियो अफ रेडियस एंड हाइट अफ सिलिंडर। इसको भनाई हो रेडियस एंड हाइट रेडियस एंड हाइट अफ सिलिंडर। रेशियो अफ रेडियस एंड हाइट अफ सिलिंडर भनेर भन्छ। रेडियस अफ सिलिंडर र हाइट अफ सिलिंडर नै लेख्ने हामीले। रेडियस अफ सिलिंडर र हाइट अफ सिलिंडर को रेशियोले कति भन्छ त भन्दा 1:3 छ क्वेशनले दिएको हामीलाई। अब यसलाई हामीले मिलाएर लेखौं। यसको भनाइ के हो भन्देखि R/H = 1/3 हो। देयरफोर यसको मिनिङ के भेटिन्छ त भाइ बहिनीहरु भन्दा H = 3R भेटिन्छ। यहाँ हेर्नुस् त हामीले R ले यतापटि क्रस मल्टिप्लाई गर्यौं 3 * R जा 3R H * 1 जा H र उसले हामीले फाइन्ड द रिलेसन बिट्विन रेडियस अफ बेस एन्ड हाइट भनेर भनेको छ। देयरफोर अब यसलाई लिंग्विस्टिक फर्ममा लेख्दाखेरि सो के भन्ने त भन्दा हाइट अफ सिलिन्डर = 3 टाइम्स द रेडियस अफ बेस भनेर हामीले ए नम्बरको एन्सरलाई कन्क्लुजनको रूपमा लेखेर तयार पार्ने। फर्स्ट नम्बरको ए सिद्धियो। अब बी नम्बरको क्वेशनमा भाइ बहिनीहरु बी को क्वेशनले फाइन्ड द टोटल सर्फेस एरिया अफ डेकोरेटिभ आइटम भनेको छ। अब टोटल सर्फेस एरिया निकाल्न हामीलाई अब माथि यो सबैको रेडियसको भ्यालु पनि चाहियो, सिलिन्डरको हाइटको भ्यालु h को भ्यालु पनि चाहियो, यहाँनेरि भएको रेडियसको भ्यालु, सिलिन्डरको रेडियस र हेमिस्फियरको रेडियस एउटै हो त्यसैले रेडियस पनि चाहियो। हामी त्यतातिर अगाडि बढ्नुपर्छ है। अब बी नम्बरमा क्वेशनको बी नम्बरको पाटोमा अर्को कुरा उसले के दिएको छ भन्दा सम इज 14 भनेको छ। अल्सो हामीले के भन्ने भन्दा R + H = ले कति दिएको छ भन्दा हामीलाई 14 सेन्टिमिटर दिएको छ। अब यही ठाउँमा हामी जाने। अब H को ठाउँमा हामीले 14 - R भनेर हामी लेख्न सक्छौं। सो अब हामीले थाहा पाएको कुरा हेरौँ त H = 3R छ। H भनेको 3R छ हेर्नुस् त H भनेको 3R छ है। H भनेको 3R + R = 14 हामीले यसरी भेट्न सक्छौं। और 4R = 14 डिवाइड बाइ 14 मात्रै भयो। अब और R = 14/4 हुन्छ। अब यसलाई हामीले क्याल्कुलेट गर्न हेर्यौं भने यो भनेको कति भेट्छौं त 3.5 सेन्टिमिटर हामीले रेडियस भेट्छौं। एन्ड अब रेडियस पछि हामीले एन्ड अब के भेट्छौं त भन्दाखेरि H = डियर स्टुडेन्ट्स 14 - R हामीसँग छ। 14 - R भयो = 14 - 3.5 हुन जान्छ = हामी 10.5 सेन्टिमिटर हामीले देयरफोर H पनि भेट्न सक्छौं। यो तरिकाले हामीले दुईटा कुरा भेट्यौं। अब हामीले टोटल सर्फेस एरिया डेकोरेटिभ आइटमको टोटल सर्फेस एरिया निकाल्नु पर्ने छ। अब मैले क्वेशनको पार्टलाई यहाँबाट इरेज गर्न चाहन्छु। सबै कुरा दिएको कुरा हामीले लेखिसक्यौं। क्वेशनको यो पार्टलाई म इरेज गर्छु भाइ बहिनीहरु जसले गर्दा हामीलाई हिसाब अगाडि बढाउन सजिलो हुन्छ। यो पार्टलाई मैले मेटे है त माथिको पार्टलाई मैले मेटे। डायग्राम पनि हामीले देखिसकेकै। डायग्राम चाहिँ एकछिन राखौं। डायग्राम हामीले राखौं अहिले बुझ्न सजिलो हुन्छ। डायग्राम यस्तो छ। डायग्रामलाई चाहिँ एकछिनमा मेटौं है त। डायग्राम अब यस्तो छ। ओके अब हामीले के निकाल्नु पर्ने छ त भन्दाखेरि टोटल सर्फेस एरिया। अब नाउ
टोटल सर्फेस एरिया भन्ने बित्तिकै अब माथिबाट कभर गर्दै ल्याउने। माथि यो भनेको को छ भन्दा हेमिस्फियर छ, त्यसलाई हामीले CSA अफ हेमिस्फियर भन्ने, CSA अफ हेमिस्फियर भन्ने। अब यो बीचमा यहाँ सिलिन्डर छ, यो सिलिन्ड्रिकल पार्ट छ, यो बीचको सिलिन्ड्रिकल पार्टलाई पनि हामीले CSA अफ सिलिन्डर भन्ने। अब तलपट्टि बिर्को लगाउने है भाइ बहिनीहरू, तलपट्टि यहाँ तल बिर्को लगाउने। यो भनेको एरिया अफ सर्कल हुन गयो। हामीले यसरी TSA भन्ने बित्तिकै CSA र सर्कलको कम्बिनेसन भनेको चाहिँ यो सोलिडको चाहिँ TSA हुन जान्छ माइ डियर स्टुडेन्ट्स। अब हामीलाई फर्मुला लेख्ने, CSA अफ हेमिस्फियर भनेको 2 पाई r स्क्वायर हो, प्लस CSA अफ सिलिन्डर भनेको 2 पाई r h हो, प्लस एरिया अफ सर्कल भनेको पाई r स्क्वायर हो। डियर स्टुडेन्ट्स, अब योबाट हामीलाई हिसाब गर्नको लागि पाई कमन तान्यो भने सजिलो हुन्छ, r लाई कमन नतान्ने, किनभने r लाई कमन तान्यो भने स्क्वायरकै फर्ममा बस्छ। यो भनेको 2r स्क्वायर भयो प्लस 2rh भयो प्लस यहाँनिर पनि r स्क्वायर छ। भाइ बहिनीहरू अब पाई भनेको 22/7 हो। अब यसलाई यसो गरौँ है, यो 2 र यसले 3 हुन्छ है, 2r स्क्वायर र यो पार्टलाई 2r स्क्वायर r स्क्वायर 3 हुन्छ, 3r स्क्वायर इन्टु r भनेको हामीले भर्खरै कति भेटेको छ त 3.5 भेटेको छ। 3 इन्टु 3.5 इन्टु 3.5 प्लस 2 इन्टु 3.5 इन्टु h। यति पार्टलाई h भनेको पनि हामी 10.5 नै हालौँ, यहाँ भ्यालु हामीसँग छ 10.5। यतिलाई भ्यालु हालौँ त, यो ठाउँमा भ्यालु हालौँ 22/7 इन्टु अब 3 इन्टु 3.5 इन्टु 3.5 प्लस 2 इन्टु 3.5 इन्टु 10.5। क्यालकुलेटर चलाउनुहोस् त तपाईँहरू, टक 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 क्यालकुलेटर चलाउनुहोस् त। 3 इन्टु 3.5 इन्टु 3.5 प्लस 2 इन्टु 3.5 इन्टु 10.5। हाउ मच विल यु गेट माई डियर स्टुडेन्ट्स? 110.25। 110.25। अब यसलाई के गर्ने भने 110.25 लाई इन्टु 22 गर्ने, जति आउँछ त्यसलाई डिभाइड बाइ 7 गर्ने त कति आउँदो रहेछ? लेट्स सी हाउ मच विल वी गेट। हामीले त्यसो गर्दा एन्सर कति भेट्छौँ त? एकचोटि क्यालकुलेटर थिचेर हेर्नुहोस् त एन्सर कति आउँछ है। क्यालकुलेटर थिच्दा 346.5 346.5 cm स्क्वायर। हामीले यो तरिकाले टोटल सर्फेस एरिया निकाल्न सक्छौँ यो फिगरको, यो डायग्रामको आधारमा है। हामीले भ्यालुलाई पुट गर्ने, भ्यालु पुट गरेर हामीले सबै क्यालकुलेटरलाई युज गर्ने, त्यो गर्दा हामीले 346.5 वी विल गेट द टोटल सर्फेस एरिया। हामीले यो तरिकाले निकाल्ने। अब यसको बी नम्बर हामी सक्यौँ। और सी नम्बरले भन्छ इफ द डेकोरेटिभ अब्जेक्ट इज गोल्ड पोलिस्ड एन्ड इट कस्ट ₹6930 व्हाट इज द रेट अफ पोलिसिङ भन्छ। अब भाइ बहिनीहरू यो पार्टलाई मैले यहाँबाट इरेज गरिदिएँ है। अब हामी ए नम्बरको हामीले हेरिसक्यौँ, ए नम्बरको पार्टलाई मैले इरेज गरेँ। अब नम्बर सी मा हामी जान्छौँ। नम्बर सी को सोलुसनमा डेकोरेटिभ अब्जेक्टको टोटल कस्टले दिएको छ। टोटल कस्ट यहाँ के दिएको छ भन्दा हियर टोटल कस्टले दिएको छ T इज इक्वल्स टु ₹6930 दिएको छ। अब अनि क्वेसनले हामीलाई व्हाट इज द रेट, सधैँ चाहिँ कहिलेकाहीँ क्वेसनहरुमा धेरै जस्तोमा रेट दिएको र टोटल कस्ट निकाल भनेको हुन्छ। हामीलाई अब रेट अफ कस्ट निकाल्नु भनेको छ नि त। रेट अफ कस्ट R इज इक्वल्स टु व्हाट भन्छ। अब वी नो दैट जनरली हामीले जानेको फर्मुला के हुन्छ त टोटल कस्ट T इज इक्वल्स टु रेट इन्टु टोटल सर्फेस एरिया हुन्छ। हामीले यसमा सबैमा गोल्ड पलिस गर्ने हो, त्यसैले हाम्रो नर्मल फर्मुलामै जाने, धेरै अरु फर्मुला खोजिरहनु पर्दैन। टोटल कस्ट हामीलाई ₹6930 क्वेसनले दिएको छ। रेट हामीसँग कति छ थाहा छैन। टोटल सर्फेस एरिया हामीले 346.5 भेटेको छौं। 346.5 हामीसँग छ। अब यसलाई यतातिर लिएर आउने है त। ₹6930 डिवाइड बाइ 346.5 इज इक्वल्स टु R हुन जान्छ। देयरफोर
r इक्वल्स टु कति भयो त प्लिज युज द क्याल्कुलेटर यसलाई क्याल्कुलेटर दबाएर हेर्नुस् त मेरो क्याल्कुलेटर चाहिँ ₹20 भेट्यो हो ₹20 नै हुन्छ देयरफोर सो रेट अफ कस्ट कति हुने त भयो त भन्दाखेरि रेट अफ कस्ट इज इक्वल्स टु ₹20 पर लेख्नु पर्छ है अब पर मिटर स्क्वायर भनेर हामीले यो खालको प्रब्लमलाई हामीले यस्तो तरिकाले सोलुसन गर्नु पर्छ माय डियर स्टुडेन्ट्स होप यु अल अन्डरस्टुड यहाँहरुले बुझ्नु भयो होला अब यो पछि हामी अर्को प्रब्लममा अगाडि बढ्छौं Okay dear students let's begin this question अब यसको नम्बर A मा अगाडि बढौं सोलुसन भनेर अगाडि बढौं है त लेट्स गो भाइ बहिनीहरु द रेशियो अफ बेस एन्ड द ल्याटरल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड इज 5:13 भनेको छ अब उनले चाहिँ एक्सप्रेस द स्ल्यान्ट हाइट इन टर्म्स अफ साइड अफ स्क्वायर बेस भनेर स्ल्यान्ट हाइटलाई साइड अफ स्क्वायर बेस यानी कि L र A को रिलेसनलाई निकाल्नुस् L र A को रिलेसनलाई एकअर्कामा कम्पेयर गर्नुस् L लाई A को टर्ममा लेख्नुस् भनेर क्वेशनले अगाडि हामीलाई भनेको छ तर दिएको कुराबाट अगाडि बढ्ने है त अब हामीले सोलुसन according to question my dear students according to question को आधारमा के भनेको छ उले त्यही कुरा हामीले लेख्ने है त अब बेस एरिया रेशियो अफ बेस एरिया एन्ड ल्याटरल सर्फेस एरिया अफ बेस यसले भनेको एरिया अफ बेस अपन ल्याटरल सर्फेस एरिया is equal to क्वेशनले हामीलाई कति भन्छ भन्दा 5/13 क्वेशन गिव्स लाइक दिस एरिया बेस अपन ल्याटरल सर्फेस एरिया इज 5:13 भन्छ अब एरिया बेस भनेको हामीलाई थाहा छ नि एरिया बेस भनेको A² हो ल्याटरल सर्फेस एरिया भनेको 2AL हो भाइ बहिनीहरु इज इक्वल्स टु 5/13 हामीलाई थाहा छ यसलाई कट गरौँ त अब यो के हुन जान्छ हेरौँ त हामीले यहाँ और A/2L is equals to 5/13 हुन जान्छ अब क्वेशनले हामीलाई स्ल्यान्ट हाइटलाई इन टर्म्स अफ स्क्वायर बेस भनेको हुनाले हामीले अब 2L अब यो 2 फाइल छ और के भयो त भन्दा 10L is equals to 13A हुन गयो अनि देयरफोर L is equals to के हो त भन्दा 13A by 13 into A जा 13A by के हुन गयो 10 हुन गयो स्ल्यान्ट हाइट इन टर्म्स अफ A मा हामीले एक्सप्रेस गर्यौं नि उनले क्वेशन नम्बर A ले खोजेको हामीलाई त्यही हो एक्सप्रेस स्ल्यान्ट हाइट इन टर्म्स अफ साइड अफ स्क्वायर बेस भनेको छ स्ल्यान्ट हाइटलाई साइड अफ स्क्वायर बेस को फर्ममा हामीले कन्भर्ट गर्यौं A ले त्यही खोजेको अब क्याल्कुलेट द टोटल सर्फेस एरिया अफ पिरामिड भन्छ अब टोटल सर्फेस एरिया भन्ने बित्तिकै हिसाब गर्नु भन्दा अगाडि हामीले याद गर्ने टोटल सर्फेस एरिया भनेको A² + 2AL हाम्रो फर्मुला हो भाइ बहिनीहरु अब A पनि हामीलाई थाहा छैन L पनि हामीलाई डाइरेक्टली थाहा छैन तर उले हामीलाई के दिएको छ त भन्दा द स्ल्यान्ट हाइट अफ पिरामिड इज 3 cm मोर देन द लेन्थ अफ बेस भनेर भनेको छ त्यसैले B नम्बरमा हामीले अगाडि बढ्दा अब अल्सो क्वेशनले हामीलाई के दिएको छ भन्दा स्ल्यान्ट हाइट L is equals to A plus 3 को सेन्समा दिएको छ भाइ बहिनीहरु स्ल्यान्ट हाइट अफ पिरामिड इज 3 cm मोर देन द लेन्थ अफ बेस स्ल्यान्ट हाइट इज 3 cm मोर देन लेन्थ अफ बेस भनेर हामीलाई दिएको छ अब यही कुरालाई हामीले यहाँ अगाडि बढाएर जाने है त यही कुरालाई अगाडि बढाउने यहाँ हामीलाई भएको ठाउँबाटै अगाडि बढ्ने 10L छ 10 अब L 10L is equals to 13A हामीसँग छ यहाँबाट जाने है 10 अब L भनेको कति हो A plus 3 हो A plus 3 हो भाइ बहिनीहरु is equals to 13A को 13A नै गर्ने और यो भनेको 10A plus 10 3 जा 30 भयो is equals to 13A नै भयो और अब यहाँ 30 लाई यतै राखौं है अब यो 13A को 13A माइनस के गरौं 10A गरौं और 30 is equals to 3A भयो 10A by 13A minus 10A भनेको 3A भयो अब यही कट गर्दा पनि हुन्छ 3 1 जा 3 3 10 जा
देयरफोर a इक्वल्स टु कति भयो 10 सेन्टिमिटर भनेर हामीले भेट्छौं 10 सेन्टिमिटर हामीले भेट्छौं अब त्यसैगरी अब हामीलाई चाहिएको छ l चाहिएको छ and l इक्वल्स टु a + 3 हो a + 3 हामीसँग छ यो भनेको a भनेको हामीले कति भेट्यौं त 10 भेट्यौं माइ डियर स्टुडेन्ट्स 10 + 3 देयरफोर l इक्वल्स टु हामीले कति भेट्यौं त 13 सेन्टिमिटर भेट्यौं यो पनि अब यति भेटिसकेपछि हामीले अब के गर्ने त भन्दा टोटल सर्फेस एरिया निकाल्ने है त नाउ टोटल सर्फेस एरिया अफ पिरामिड इज इक्वल्स टु a स्क्वायर प्लस 2al हाम्रो फर्मुला हो अब a भनेको हामीले कति भेट्यौं 10 भेट्यौं त्यसैले यो भनेको 10 सेन्टिमिटर को होल स्क्वायर भयो प्लस 2 * 10 सेन्टिमिटर * 13 सेन्टिमिटर भयो इज इक्वल्स टु 10 10 जा 100 सेन्टिमिटर स्क्वायर हामीले सजिलै क्याल्कुलेट गर्न सक्छौं यो भनेको 13 * 2 = 26 260 cm स्क्वायर देयरफोर टोटल सरफेस एरिया इज इक्वल्स टु 260 र 100 मल्टिप्लाई एड गर्दा कति भयो त 360 cm स्क्वायर वी क्यान गेट द आन्सर माइ डियर स्टुडेन्ट्स नम्बर बी यहाँ यतातिर गाह्रो छैन तर यहाँनिर अलिकति हामीले सोच्नु पर्ने कुरा छ है क्वेशनको फर्स्ट पार्ट नै ए नम्बर नै अलिकति रमाइलो छ उले हामीलाई कन्डिसन दिएको छ र भनेको छ कि स्ल्यान्ट हाइटलाई ए को रूपमा एक्सप्रेस गर एरिया लेन्थ अफ बेस को रूपमा एक्सप्रेस गर भन्छ र दोस्रो यहाँ कन्डिसन दिएको छ हामीले ए र एल निकाल्ने यसमा अलिकति नयाँ क्वेशन छ नयाँ खालको क्वेशन छ र यो अब टोटल सर्फेस एरिया पिरामिड त फर्मुला लगाएपछि अलिकति इजी छ अब व्हाट इज द क्यापासिटी अफ पिरामिड भन्छ क्यापासिटी भनेको भोल्युम हो माइ डियर स्टुडेन्ट्स अब नाउ क्यापासिटी अफ पिरामिड भनेको भोल्युम हो v क्यापासिटी अफ पिरामिड भोल्युम इज इक्वल्स टु 1/3 a स्क्वायर h हो अब यही फर्मुला क्यापासिटी भन्ने बित्तिकै जहिले पनि हामीले भोल्युम भनेर विचार गर्नुपर्छ है 1/3 a भनेको 10 हो 10 * 10 * h हामीसँग थाहा छैन अब h निकाल्नु पर्ने भयो हामीले डाइरेक्टली यो त लगाउन नसक्ने भयो माइ डियर स्टुडेन्ट्स अब क्यापासिटी भनेको भोल्युम 1/3 a स्क्वायर h इज इक्वल्स टु व्हाट भनेर भन्ने अब हामीले यतिकै जान सकेनौ नि त अब नाउ पहिला त h निकाल्नु पर्ने भयो अब हाइट को फर्मुला h इक्वल्स टु के हो त भन्दा √l स्क्वायर माइनस a/2 को होल स्क्वायर पहिला त यहाँ जानु पर्यो नि त √l भन्ने बित्तिकै हामीसँग कति छ 13 छ 13 को स्क्वायर प्लस a भनेको 10 माइनस 10/2 को होल स्क्वायर इज इक्वल्स टु यो भनेको 169 माइनस 25 इज इक्वल्स टु 144 हुन्छ देयरफोर हाइट कति निस्क्यो त h इज इक्वल्स टु 12 सेन्टिमिटर वी गट इट बल्ल h निस्क्यो अब h निस्किसकेपछि अब हामी यहाँनिर जाउँ मैले यो फर्स्ट पार्टलाई मेटिदिएँ यो पार्टलाई मैले मेटे माइ डियर स्टुडेन्ट्स है अब हामी जाउँ है त अब सो भन्ने अब क्या अब सो भोल्युममा जाने भोल्युम इज इक्वल्स टु 1/3 a स्क्वायर h हो इज इक्वल्स टु 1/3 को 1/3 अब a भनेको कति छ त हामीले अघि पत्ता लगाइसकेको 10 छ यो भनेको 10 * 10 हाइट भर्खर हामीले कति क्याल्कुलेट गर्यौं त 12 सेन्टिमिटर 12 यो सबै cm क्यूब भयो यहाँ पनि cm त एकैचोटी लेख्यौं 3 1 जा 3 3 4 जा सो डियर स्टुडेन्ट्स मल्टिप्लाई गर्नु त 10 * 10 * 4 भनेको कति भेट्छौं त हामी 400 cm क्यूब भेट्यौं तर क्वेशनले हामीलाई क्याल्कुलेटिङ ml भनेर क्वेशनले दिएको छ यहाँ हेर्ने ध्यान दिएर ml को फर्ममा दिएको छ नि त मिलिलिटर को फर्ममा दिएको छ त्यसैले सो 10 भन्ने अब आन्सर यसरी लेख्ने 10 क्यापासिटी अफ पिरामिड चाहिँ कति हुन्छ त भन्दाखेरि इज इक्वल्स टु 400 ml नै हुन्छ किनभने बिकज 1 cm क्यूब इज इक्वल्स टु 1 मिलिलिटर हुन्छ है यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ नि 1 cm क्यूब इज इक्वल्स टु 1 मिलिलिटर डियर स्टुडेन्ट्स
याद के गर्नु पर्यो भने 1000 cm³ = 1 लिटर हुन्छ। एकदम याद गर्ने, म यहाँ सर्टकटमा तपाईहरुलाई सिकाउँछु। 1000 cm³ = 1 लिटर हुन्छ। 1 cm³ = 1 मिलिलिटर हुन्छ। अनि 1 मिटर क्यूब भन्यो भने चाहिँ फेरि 1000 लिटर हुन्छ। यो प्लिज नोट इट माइ डियर स्टुडेन्ट्स, यो कुरा नोट गर्नु होला है। 1 cm³ भनेको 1 मिलिलिटर हुन्छ। 1000 cm³ भनेको 1 लिटर हुन्छ। अनि 1 मिटर क्यूब भनेको चाहिँ 1000 लिटर हुन्छ। यो कुरा हामीलाई पटक पटक क्वेशनहरुमा घुमाएर आउँछ। क्यापासिटी अफ पिरामिड भनेको कति भेट्यो? 400 मिलिलिटर। यहाँ cm³ मा आयो। 1 cm³ = 1 मिलिलिटर भएकोले cm³ लाई टक्क हटाउने अनि मिलिलिटर लेख्ने। यहाँनिर क्वेशन हामीलाई घुमाएको छ। सो आई होप यु अन्डरस्टुड द प्रब्लम। अब यसपछि हामी अर्को प्रब्लममा अगाडि बढ्छौं डियर स्टुडेन्ट्स। ओके डियर चिल्ड्रेन, लेट्स स्टार्ट। अब सुरु गरौँ है त। अब क्वेशनको फर्स्ट पार्टले सोलुसन भनेर लेखौं, केही छैन। सोलुसन लेट्स राइट डाउन। ल क्वेशनको फर्स्ट पार्ट ए ले के भन्छ भाइ बहिनीहरु? व्हिच फर्मुला इज युज्ड टु क्याल्कुलेट टोटल सर्फेस एरिया अफ टेन्ट। अब झट्ट चित्र हेर्दाखेरि माथि कोन छ, यहाँ सिलिन्डर छ अनि एरिया अफ सर्कल पनि छ। तीनवटा चीज छ नि, यहाँ तीनटा सर्फेस छ। यहाँ कोन छ, सिलिन्डर छ र तल एरिया अफ सर्कल, यो सर्कल पनि छ। तर क्वेशनले हामीलाई यहाँ टर्मिनोलोजी चाहिँ के युज गरेको छ त? टेन्ट भनेर भनेको हुनाले हामीलाई सर्कलको कुनै भ्यालु हुँदैन। टेन्ट जब हामी एउटा तल बेसमा टेन्ट राख्छौं, ग्राउन्डमा, ल्यान्डमा, जमिनमा टेन्ट राख्छौं, यसमा कुनै एरिया हामीले क्याल्कुलेट गरिँदैन। टेन्ट भन्नाले चाहिँ माथिको कपडा, यो माथितिरको क्यानभास, यो माथिको कपडालाई क्यानभास भन्छ। यो क्यानभासको मात्रै कुरा गर्छ क्वेशनले। त्यसैले ए नम्बरमै हामीलाई सुरुमा झुक्क्याउन सक्छ। त्यसैले फर्मुला टु क्याल्कुलेट टोटल सरफेस एरिया अफ टेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि इज इक्वल्स टु कर्व सरफेस एरिया CSA अफ कोन छ माथि प्लस CSA अफ सिलिन्डर हुन्छ है, सिलिन्डर हुन्छ। त्यसैले यसलाई देयरफोर TSA इज इक्वल्स टु CSA अफ कोन भनेको πRL हो अनि CSA अफ सिलिन्डर भनेको 2πRH हो। त्यसैले हामीले यो फर्मुला दुईटालाई एड गर्ने बित्तिकै टोटल सर्फेस एरिया अफ टेन्ट आउँछ। यो फर्स्टको क्वेशनलाई हामीले सजिलैसँग गर्न सक्छौं। अब बी नम्बरले के भन्छ भन्दा व्हाट इज द स्ल्यान्ट हाइट अफ कोनिकल पार्ट भन्छ। भाइ बहिनीहरु, हामीलाई माथिको क्वेशनको आधारमा हेर्दा उले के दिएको छ भन्दा कमन डायमिटर इज 42 सेन्टिमिटर भनेर दिएको छ। उले हामीलाई डायमिटर भनेको छ। यहाँनिर डायमिटर D इज इक्वल्स टु 42 मिटर भनेको छ। सो यहाँबाट हामीले रेडियस निकाल्ने है, रेडियस R इज इक्वल्स टु D/2 इज इक्वल्स टु 42/2 इज इक्वल्स टु कति आयो त 21 मिटर रेडियस आयो। अनि कोनको के दिएको छ उले भन्दा हाइट अफ सिलिन्ड्रिकल पोर्सन 14 मिटर छ, हाइट अफ टेन्ट फ्रम द ग्राउन्ड 34 मिटर छ। अब कोनको स्ल्यान्ट हाइट निकाल्नको लागि त हामीलाई कोनको स्ल्यान्ट हाइट निकाल्नु छ। हामीले यो कोनको यतापट्टिको स्ल्यान्ट हाइट निकाल्नको लागि L को फर्मुला के हुन्छ भन्दा h² प्लस r² हुन्छ। r हामीलाई भेट्यो। अब कोनको हाइट हामीसँग डाइरेक्टली छैन, तर टोटल हाइट उले दिएको छ। टोटल हाइट 34 दिएको छ। अनि त्यसपछि हामीले तलको हाइट 14 दिएको छ। त्यसैले हाइट अफ कोन पहिला हामीले निकाल्नु पर्यो। हाइट अफ कोन भनेर हामीले निकाल्नु पर्यो। हाइट अफ कोन h इज इक्वल्स टु हाइट अफ कोनलाई हामीले राख्ने h इज इक्वल्स टु कति हुने हो भन्दा टोटल हाइट कति छ 34 छ। टोटल हाइट 34 मिटरमा तलको हाइट 14 हामीले सबट्र्याक्ट गरौँ त यहाँदेखि यहाँसम्म 34 छ, माथिदेखि तल सरसम्म 34 छ। यो पार्ट चाहिँ कति छ यहाँदेखि यहाँसम्म यो चाहिँ 14 छ। 34 मा यो 14 लाई हामीले सबट्र्याक्ट गर्यौं, माइनस गर्यौं। 14 मिटरलाई हामीले माइनस गर्यौं भने वी विल गेट हाइट अफ कोन टु बी 20 मिटर भेटिन्छ। त्यसैले सो अब स्ल्यान्ट हाइट निकाल्ने है त। स्ल्यान्ट हाइट L इज इक्वल्स टु हामीलाई थाहा छ
रूट अन्डर h स्क्वायर प्लस r स्क्वायर हामीलाई फर्मुला थाहा छ डियर स्टुडेन्ट्स। अब h हामीले भर्खरै भेट्यौं। हाउ मच इज h? 20 मिटर इज h। 20 मिटर होल स्क्वायर क्याल्कुलेटर लिएर रेडी पर्ने भाइ बहिनीहरु। 20 मिटर होल स्क्वायर प्लस r भनेको हामीसँग 21 छ। 21 मिटर को होल स्क्वायर भयो। अब क्याल्कुलेटर थिच्नुहोस् त। 20 को होल स्क्वायर भनेको 400 हो मिटर स्क्वायर भयो। यो भनेको 441 हो, पक्कै पनि 441 हो। 441 मिटर स्क्वायर भयो। अब यो दुईटालाई एड गरियो भने 841 मिटर स्क्वायर हुन जान्छ डियर स्टुडेन्ट्स। देयरफोर स्ल्यान्ट हाइट L कति निस्क्यो छ? ल क्याल्कुलेटर चलाउँ त। कति निस्क्यो? 29। दुईटा गर्दा कति निस्क्यो त? 29 मिटर हामीले स्ल्यान्ट हाइट निकाल्न सक्छौं। 841 को रुट अन्डर भनेको कति हुन जान्छ? 21 हुन जान्छ। यु क्यान फाइन्ड इट। 29 मिटर यु क्यान फाइन्ड इट है। यति निकालिसकेपछि अब क्वेशनको हामी सेकेन्ड पार्टमा त गयौं। थर्ड पार्टले के भन्छ भन्दा फाइन्ड द कस्ट अफ क्यानभास रिक्वायर्ड इन मेकिङ द टेन्ट। अब क्यानभासको कस्ट निकाल भन्छ। क्यानभासको कस्ट निकाल्नको लागि पहिला त हामीलाई क्यानभासको एरिया चाहियो छैन? क्यानभासको चाहिँ एरिया छैन, क्यानभासको एरिया निकालेकै छैन, अनि कसरी क्यानभासको कस्ट निस्किन्छ त? त्यसैले माइ डियर स्टुडेन्ट्स पहिला हामीले क्यानभासको एरिया निकाल्नु पर्यो। क्यानभासको एरिया भनेको टोटल सर्फेस एरिया अफ टेन्ट हामीले भर्खर यहाँनिर फर्मुला लेखेको छ। टोटल सर्फेस एरिया अफ टेन्ट भनेकै क्यानभासको एरिया हो। यही फर्मुलालाई युज गरेर अब हामीले क्यानभासको एरिया निकाल्ने। त्यसको लागि यो माथिको कुरालाई मेटेर रेडी बनाउने। माथि मेट्ने है त, माथि मेटाउँ। अब एरिया अफ क्यानभास भन्यो। नाउ एरिया नम्बर सी भन्ने। नाउ एरिया अफ क्यानभास इज इक्वल्स टु हामीले यही फर्मुला रेडी बनाएको छ। एरिया अफ क्यानभास भनेको के हो त? टोटल एरिया अफ क्यानभास भनेको के हो भने यसलाई टीएसए भन्ने वर्ड प्रयोग गर्दा भनिन्छ एरिया अफ क्यानभास भनौँ, ए भनौँ है त। एरिया अफ क्यानभास ए इज इक्वल्स टु पाई आर एल प्लस 2 पाई आर एच। मैले भाइ बहिनीहरूलाई पाई कमन तान्नु भनेर प्राय सिकाउने गरेको छु। आरएल प्लस 2RH हामीसँग छ। आर पनि कमन तानेको हुन्थ्यो, नो प्रब्लम। यो भनेको 22/7 हो। अब आर भनेको हामीसँग कति छ त रेडियस? हामीले अघि पत्ता लगाएको छ 21 छ। स्ल्यान्ट हाइट एल कति निस्क्यो हाम्रो? 29 निस्क्यो। क्याल्कुलेटर थिच्नु पर्ला नि त। 2 इन्टु आर भनेको हामीसँग फेरि कति छ? 21 छ। अब सिलिन्डरको हाइट चाहिँ कति छ त भन्दा सिलिन्डरको हाइट चाहिँ 14 छ डियर स्टुडेन्ट्स। यो भनेको 14 छ। यो सबै मिटर स्क्वायरमा आयो है। ओके 22/7 यो भेटियो इन्टु अब यसलाई क्याल्कुलेटर चलाउँ त। 21 इन्टु 29 प्लस 2 इन्टु 21 इन्टु 14 गर्यो भने हामीले कति भेट्छौँ त भन्दाखेरि क्याल्कुलेटर चलाउने 21 इन्टु 29 21 इन्टु 29 इज इक्वल्स टु 609 भेट्यो। यो भनेको 609 प्लस 2 इन्टु 21 इन्टु 2 इन्टु 21 इन्टु 14 इज इक्वल्स टु 588 हामी भेट्छौँ। अब यसमा 588 प्लस 609 इज इक्वल्स टु कति आयो? त्यसमा इन्टु 22 डिभाइड बाई 7 गरेर हामीले गर्दा 3762। यो सबै गर्दा कति भेट्यो त भन्दाखेरि भाइ बहिनीहरू यो सबै गर्दाखेरि 3762 मिटर स्क्वायर हामीले एरिया अफ क्यानभास भेट्यो। अब रेट कति दिएको छ त भन्दा 350 पर स्क्वायर मिटर दिएको छ है त। रेट हामीलाई रेट R इज इक्वल्स टु 350 पर मिटर स्क्वायर उसले रेट दिएको थियो नि त। हामीलाई यति दिएको थियो। त्यसैले अब टोटल कस्ट कति निस्किन्छ? यु क्यान युज द फर्मुला। फेरि यसलाई फेरि यहाँ रब गरेर यहाँ गरौँ है। सो टोटल कस्ट कति हुन जान्छ त भन्दा टोटल कस्ट T इज इक्वल्स टु A इन्टु R हामीले युज गर्ने। A भनेको 3762 हुन जान्छ इन्टु R भनेको 350 भयो। यो सबै रुपिजमा आउने भएकोले रुपिज लेख्ने। देयरफोर टोटल कस्ट T इज इक्वल्स टु रुपिज। हाउ मच विल वी गेट?
1316700 म मजाले पढ्दै रहेछु त्यसो 1316700 यति रुपैयाँ हामीलाई यो टेन्ट बनाउनको लागि लाग्ने रहेछ। यो क्वेशन किन मैले छाने त भन्दा यो क्वेशनमा टेन्ट भन्ने बित्तिकै क्यानभास भन्ने बित्तिकै कपडा भन्ने बित्तिकै एरिया बेस जोड्नु हुँदैन, किनभने त्यो भुइँमा यो तलतिर चाहिँ कपडा लगाइँदैन, तलतिर छुट्टै अरू केही कार्पेट सार्पेट राखिएला केही गरिएला। त्यसैले क्यानभास भन्ने बित्तिकै हामीले यो माथिको कर्भ सर्फेस एरिया कोनको र सिलिन्डरको कर्भ सर्फेस एरियाबाट हामीले सोलुसन गर्नुपर्छ। डियर स्टुडेन्ट्स, आई होप यु अल अन्डरस्टुड। ओके डियर स्टुडेन्ट्स, अब हामीलाई क्वेशनले के दिएको छ भन्दा टोटल सर्फेस एरिया दिएको छ। टोटल भयभरको यो दुईटा चिज छ नि त, यहाँनिर एउटा हेमिस्फियर छ अनि अर्को यहाँ सिलिन्डर छ, यहाँ माथि चाहिँ एरिया बेस यानि कि सर्कल पनि छ। यो सबैको टोटल सर्फेस एरिया दिएको छ र टोटल हाइट हामीलाई दिएको छ अनि हाइट अफ सिलिन्डर निकाल भनेर भन्छ। अब हामी सोलुसनमा जानुपर्छ है। सोलुसनमा हामी जाउँ र ए नम्बरमा हामी अगाडि बढौँ। अब ए नम्बरको लागि हामीलाई दिएको के छ त भन्दा हियर उसले के दिएको छ भन्दा टोटल सर्फेस एरिया इज इक्वल्स टु 1034 cm स्क्वायर क्वेशनले दिएको छ। एन्ड उसले के दिएको छ भन्दा r प्लस h भनेर हामी गर्नु इज इक्वल्स टु उसले हामीलाई 20 सेन्टिमिटर दिएको छ। r प्लस h यो सिलिन्डरको हाइटलाई हामी सिलिन्डरको हाइटलाई h ले रिप्रेजेन्ट गर्छौं। यहाँदेखि त r मात्रै छ, यहाँदेखि यहाँसम्म भनेको हाइट h हो, यहाँदेखि यहाँसम्म यो रेडियस नै हो। यो हेमिस्फियरको यतापट्टि ताने पनि रेडियस है हो, तल ताने पनि रेडियस है हो, हेमिस्फियरमा रेडियस बाहेक अरू कुरा हुन्न। अब त्यसैले हामीले यो h लाई हामीले r को फर्ममा लाने, देयरफोर h इज इक्वल्स टु 20 माइनस r हामीले लगिराख्ने। अब हामीले उसले दिएको कुरा लेख्ने टोटल सर्फेस एरिया इज इक्वल्स टु यो अब्जेक्टको टोटल सर्फेस एरिया भनेको CSA अफ हेमिस्फियर हुन्छ, CSA अफ हेमिस्फियर प्लस CSA अफ सिलिन्डर हुने भयो, CSA अफ सिलिन्डर हुने भयो प्लस एरिया अफ सर्कल हुने भयो। भाइ बहिनीहरू तीनवटा चिज छ नि त यहाँनिर चाहिँ, यहाँ कुनै टेन्सन भनेको छैन नि त। हेमिस्फियर छ, सिलिन्डर छ अनि माथि के छ त सर्कल छ। त्यसैले हामीले यही कुरा लेख्ने है त। TSA हाउ इज देयर 1034 हामीलाई दिएको छ। अब CSA अफ हेमिस्फियर भनेको 2 पाई r स्क्वायर हो, सिलिन्डर भनेको 2 पाई r h हो, एरिया अफ सर्कल भनेको पाई r स्क्वायर। अब के गर्ने भने 1034 लाई केही नगर्ने, पाई कमन तान्ने, यहाँनिर 2r स्क्वायर बच्यो प्लस यहाँ 2rh बच्यो, यहाँ r स्क्वायर बच्यो, नआत्तिकन हिसाब गरिरहने। और 1034 एज इट इज छ, यसलाई 22/7 राख्ने। अब है 2r स्क्वायर r स्क्वायर 3r स्क्वायर हुन गयो प्लस 2r को 2r छ, h भनेको कति छ हेर्नुहोस् त 20 माइनस r छ, 20 माइनस r गर्ने यो खालको क्वेशनमा हामी यसरी जानुपर्छ। अब और 1034 into 7 divided by 22 गर्ने यतापट्टि इज इक्वल्स टु अब यहाँनिर 3r स्क्वायर को ओके प्लस 22 जा 40r छ माइनस 2r स्क्वायर भयो नि त, माइनस 2r स्क्वायर गर्ने यसलाई हामीले यति नै लाग्यो। अब यसलाई क्याल्कुलेटर चलाउने त, यसलाई क्याल्कुलेटर चलाउँदा कति आयो त 329 आयो, 329 आयो भाइ बहिनीहरू, 329 आयो क्याल्कुलेटर चलाउँदा इज इक्वल्स टु 3r स्क्वायर मा 2r स्क्वायर घटाउँदा r स्क्वायर भयो प्लस 40r भयो। यो सबै अब यसलाई यतातिर लिएर आउने अनि हामी फ्याक्टराइजमा जान्छौँ। r स्क्वायर प्लस 40r माइनस 329 इज इक्वल्स टु 0। अब फ्याक्टराइज गर्ने यस्तो हुनु पर्यो कि मल्टिप्लाई गर्दा 329 सबट्र्याक्ट गर्दा 40 हुनु पर्यो। मलाई जहाँसम्म लाग्छ 47 र 7 हुनुपर्छ, यस्तो हिसाबमा एउटा ट्रिक छ क्या। यो जनरली यस्तो खालको हिसाबमा 7 को मल्टिपल 7 अथवा 7 को मल्टिपल 7 into 1 7 into 2 यस्तो तरिकाले आएको हुन्छ क्या। त्यसैले यसो हेर्ने त ठ्याक्कै 47
इन्टु 7 गरेको 7 7 जा 49 को 9 क्यारी 4 7 4 जा 20 24 and 4 7 4 जा 20 32 329 ठ्याक्कै आएको हुन्छ। त्यसैले ट्रिक छ हामीसँग है भाइ बहिनीहरु, दिमाग लगाउने अलिकति ट्रिक छ त्यहाँनेरि। और r स्क्वायर प्लस 47r minus 7r minus 329 is equals to 0 और r कमन तान्ने r plus 47 यहाँ हुन गयो minus 7 तान्ने r plus 47 हुन गयो is equals to 0 और r plus 47 r minus 7 is equals to 0 हुन गयो। और अब r भनेको और आइदर r गर्नु पर्यो अब है त, आइदर r को टर्न आयो either r plus 47 is equals to 0 therefore r is equals to 47 minus 47 r is equals to पारी जाँदा minus 47 आयो, यसलाई रिजेक्ट गर्ने। किन त भन्दाखेरि यो पहिलो कुरा त नेगेटिभ आयो रिजेक्ट गर्ने, यदि पोजिटिभ नै आएको भए पनि किन रिजेक्ट गर्ने भन्दा टोटल हाइट नै कति छ त 20 छ नि त, टोटल हाइट नै 20 भएपछि यहाँ यदि 47 आएको भए पनि हामीले रिजेक्ट गर्नुपर्छ है, हुन सक्दैन नि त, रेडियसै यति छ यहाँदेखि माथि h छ। और अब r minus 7 is equals to 0 therefore r is equals to कति हुन गयो त 7 हुन गयो र हाम्रो युनिट के छ त मिटर छ। अब क्वेशनले हामीलाई फाइन्ड द हाइट अफ सिलिन्डर भन्छ, सो h is equals to हाइट अफ सिलिन्डर निकाल भनेको छ h is equals to 20 minus r 20 minus r is equals to 20 minus 7 therefore h is equals to हामी कति लेख्छौं त 13 मिटर। हाइट अफ सिलिन्डर h is equals to कति हुन गयो त 13 मिटर हुन गयो। यु क्यान फाइन्ड द आन्सर। यो तरिकाले हामी हाइट अफ सिलिन्डर निकाल्न सक्छौं है। अब सेकेन्ड पार्टमा फाइन्ड द भोल्युम अफ सिलिन्डर, भोल्युम अफ सोलिड भनेको छ। अब भोल्युम अफ सोलिड भनेकोले भोल्युम अफ सोलिडमा हामी जाने, भोल्युम अफ सोलिड निकाल्नु छ। लेट्स गो अगेन भन्ने बी नम्बरमा वी नो भने पनि हुन्छ, वी नो दैट भोल्युम अफ सोलिड। यो क्वेशन को यो चित्रको आधारमा भोल्युम सोलिड के छ, दुईटा चित्र छ नि, यहाँ माथितिर सिलिन्डर छ तलतिर हेमिस्फियर छ, त्यो भनेको भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर हुन जान्छ। भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमिस्फियर, भोल्युम अफ सिलिन्डर भनेको पाई r स्क्वायर h हो प्लस भोल्युम अफ हेमिस्फियर भनेको 2/3 पाई r क्यूब हो। अब यहाँनिर पनि पाईलाई कमन तान्ने जहिले पनि सजिलो हुन्छ, r स्क्वायर h प्लस r 2/3 r क्यूब हुन गयो डियर स्टुडेन्ट्स। अब यो भनेको 22/7 हो है। अब r र सबैको भ्यालु पुट गर्दै जाउँ हामी। अब यसलाई अलिकति मेटाउँ, यतापट्टिको पार्ट अब लगभग अलिकति मेटाउँ है त। यतापट्टिको पार्टलाई मैले मेटाइदिएँ, उतापट्टिको पार्ट केही बाँकी हुन सक्छ। ल r भनेको अब हामीले कति भेटेको छ त 7 भेटेको छ, त्यसैले यो भनेको 7 × 7 × h 13 भेटेको छ प्लस 2/3 × 7 × 7 × 7 प्लिज युज द क्याल्कुलेटर। यो भनेको 22/7 भयो। यो दुई गति मात्रै मल्टिप्लाई गर्ने, 7 × 7 × 13 कति आयो त भन्दाखेरि 637 आयो, 637 आयो प्लस 2 × 7 × 7 × 7 डिवाइड बाइ 3 गर्दाखेरि हामी क्याल्कुलेटरमा भेट्छौँ 228.66 228.666 आएकोले 67 लेखिदिने। अब यो दुईटा प्लस गर्ने इन्टु 22 गर्ने डिवाइड बाइ 7 गर्ने, एकैचोटि गर्दा हुन्छ। यो दुईटा एड गर्ने इन्टु 22 डिवाइड बाइ 7 गर्ने, अनि कति निस्किन्छ त क्याल्कुलेटर चलाउने भाइ बहिनीहरु सबैजना प्लिज युज द क्याल्कुलेटर। टक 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 क्याल्कुलेटर युज गर्ने। वी गट द आन्सर 2720.67 हामीले भेट्छौँ। दिस विल बी cm क्यूब, सरी मिटर क्यूब रहेछ, मिटर क्यूब लेख्नुपर्छ। यता पनि मिटर क्यूब लेखिदिँदै गएको राम्रो हुन्छ है त। 10 अथवा देयरफोर भोल्युम अफ सोलिड भनेर हामी यसलाई यति एन्सरको रूपमा निकाल्न सक्छौं। र यो क्वेशन हामीलाई भोल्युम दिने, यो क्वेशनमा मैले आज यो क्वेशन छान्नुको पछाडि के कारण छ भन्दा टोटल सर्फेस एरिया दिएको थियो अनि टोटल हाइट पनि दिएर हामीलाई अर्कै कुरा निकाल्नु, उसले रेडियस पनि निकाल्नु हाइट पनि निकाल्नु भनेको थियो। र सेकेन्ड पार्टमा
उसले भोल्युम अफ सोलिड निकाल्नु भनेको थियो। भोल्युमको केसमा चाहिँ माथि सर्कल हुन्छ, यसले समस्या पार्छ भन्ने सोच्नै हुँदैन, किनकि सर्कल भनेको त भोल्युम होइन नि त, सर्कल भनेपछि एरियाको मात्रै कुरा हुन्छ र यो तरिकाले हामी हिसाब गर्न सक्छौँ। आशा छ भाइ बहिनीहरू आजको यो मेन्सुरेसनको कम्बाइन्ड सोलिड सम्बन्धी प्रश्नहरू को केही रिप्रेजेन्टेटिभ क्वेसन्सहरू छानेर मैले भाइ बहिनीहरूको परीक्षाको तयारीको लागि सिकाउने कोसिस गरेँ। आशा छ यहाँहरू सबैलाई लाभदायक रह्यो होला। मेरो क्लासमा तपाईँहरू रहेर केही कुरा सिक्नुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र यहाँहरूको उज्जवल भविष्यको कामना गर्छु। माई डियर स्टुडेन्ट्स, लेट्स मिट इन अनदर भिडियोज।